ऋषि उग्रसर्वाले भन्नुभयो, हे महर्षिहरू, एक पटक ऋषि जरत्कारु उग्र रूपले तपस्यामा लाग्नुभयो। त्यसै तपस्याको कारण उनी ज्यादै दुब्ला पातला देखिए। तपस्यामै रहँदा उनले आफ्ना पुर्खा ज्यादै दयनीय अवस्थामा पुगेको अनुभव गरे। यसबारे आफूभन्दा जान्ने बुझ्नेसँग सोद्धा उनले विवाह नगरेकाले यस्तो भयो भनी सबैले सम्झाउन बुझाउन थाले। अब पर्यो फसाद। उनी विवाह गर्न त तयार भए तर अति लजालु स्वभावका भएकाले कसैलाई भन्न सकेनन्। एक दिन एकान्तमा उनले आफ्नो मनका कुरा बासुकी नागलाई सुनाए। उसले त्यस बेला आफ्नी बहिनी दिने प्रस्ताव राख्यो। दुवैले यो कुरा मन्जुर गरे। त्यसपछि नागकन्या र ऋषि जरत्कारुको विवाह भयो। उनी जरत्कारु र नागकन्याका सन्तान थिए आस्तिक। उनी अत्यन्तै तेजस्वी र पराक्रमी भएकाले तक्षकलाई आकाशमै रोक्न सफल भएका हुन्। त्यसै बेला ऋषि शौनकले ऋषि उग्रसर्वालाई सोध्नुभयो, हे सुतनन्दन, राजा जन्मेजयले महाभारतको कथा सुन्न खोज्नुको कारण के रहेछ? त्यसबारे पनि केही प्रश्न पारिदिनु भए हुन्थ्यो कि भनी प्रश्न गर्दा ऋषिले भन्नुभयो, महर्षिहरू, राजा जन्मेजयले यज्ञ त बन्द गर्नुभयो तर पनि उहाँ सर्प हत्याको दोषबाट मुक्त हुन सक्नु भएन। यो हत्याकै कारण तपाईँले धेरै दुःख भोग्नुपर्छ भनी महर्षि आस्तिकले भन्नुभएको थियो। त्यसै बखत यसको उपाय पनि बताइदिनुहुन्छ कि भनी विनम्र अनुरोध गर्दा ऋषिले तपाईँकै पुर्खा पाण्डवहरूको पुरुषार्थको कथा सुन्दा यस पापबाट मुक्त होइन्छ भनी आस्तिकले बताइदिएकाले राजा जन्मेजय यो कथा सुन्न तयार हुनुभएको हो। हे महर्षिहरू, यसरी राजा जन्मेजय कथा सुन्न तयार हुनुभयो तर त्यसबारे जान्ने बुझ्ने को हो? त्यसबारे बुझ्नुपर्ने भयो। यता राजा जन्मेजय यस्तै खोजीमा लागेकै बखत महर्षि वेदव्यास राजालाई भेट्न हस्तिनापुर आइपुग्नुभयो। राजाले ऋषिलाई बडो सम्मान साथ राख्नुभयो। केही समयको कुराकानीपछि राजाले अत्यन्त विशिष्टताका साथ ज्यादै विनम्र भएर पाण्डवहरूको पुरुषार्थ सुनाइदिन अनुरोध गर्दा महर्षि व्यासले आफूलाई फुर्सद नभएकाले आफ्ना सुयोग्य चेला वैशम्पायनलाई पठाइदिने वचन दिनुभयो। केही समयपछि उहाँ आफ्नो आश्रमतर्फ लाग्नुभयो। हे महर्षिहरू, महर्षि व्यासले आफूले दिएको वचन अनुसार ऋषि वैशम्पायनलाई हस्तिनापुर पठाउनुभयो। महाराज जन्मेजयले पनि उहाँको भव्य स्वागत गरी उहाँलाई व्यास आसनमा बसाउनुभयो। उहाँ आसनमा बस्ना साथ सभा शान्त भयो। महाराजको आज्ञा अनुसार उहाँले पाण्डवहरूको पुरुषार्थ सुनाउन थाल्नुभयो। उहाँले भन्नुभयो, महाराज, यो कथा महासागर जस्तै गहिरो र पृथ्वी जस्तै विशाल छ। यस्तो शिक्षाको खानी सुन्न पाउनु, वीरताको गाथा बुझ्न पाउनु अहो भाग्य हो।